दर्शकबिन नमस्कार, हामी एसिया कपको विशेष अपडेटको साथमा उपस्थित भएका छौँ। भोलिबाट सुरु हुने एसिया कपमा नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान प्रतिस्पर्धाको मैदानमा उत्रिँदैछन्। यस वर्षको एसिया कप कसले जित्छ भन्दा पनि नेपालले पहिलो पटक खेल्न गइरहेको ऐतिहासिक प्रतियोगितामा कस्तो प्रदर्शन रहला भन्ने विषयले धेरैको ध्यान केन्द्रित गराइरहेको छ। विश्व क्रिकेटका शक्ति राष्ट्रसँग पहिलो पटक खेल्दा नेपालको प्रदर्शन कस्तो रहला, यस विषयमा आज हामी चर्चा गर्दैछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर आउनको लागि पनि हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ। विश्व क्रिकेटमा भारत पाकिस्तान बलिया टिम भए पनि नेपालले एकदिवसीय खेलमा प्रतिस्पर्धा गर्न पाएको थिएन। विश्व क्रिकेटमा भारत पाकिस्तानले तहल्का मचाउँदा नेपाल भने एसोसिएट टिमसँगै खेल्न बाध्य हुन पर्यो। अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको 27 वर्षपछि भने बल्ल नेपालले पाकिस्तान र भारतसँग पहिलो पटक प्रतिस्पर्धा गर्ने अवसर पाउँदैछ। एसिया कपमा बुधबार डेब्यू गर्दै नेपालले विश्वको नम्बर एक टिम पाकिस्तानसँग उद्घाटन खेल खेल्नेछ। पाकिस्तानको मुल्तानमा हुने खेल मार्फत नेपालको लामो समयदेखि पाकिस्तानसँग खेल्ने लक्ष्य पुरा गर्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 3:15 हुँदैछ। पाकिस्तान हाल आइसिसी वरियताको नम्बर एक टिम हो। भर्खर अफगानिस्तान विरुद्धको 3 खेलको एकदिवसीय सिरिज 3-0 क्लिन स्विप गरेपछि पाकिस्तान विश्वको नम्बर एक टिम बनेको हो। पाकिस्तान टिममा विश्व ब्याट्सम्यान वरियताको शीर्ष स्थानमा रहेका बाबर अजाम छन्। पाकिस्तानका कप्तान समेत रहेका बाबर विरुद्ध नेपाली बलरले बलिङ गर्नु चुनौतीपूर्ण हुनेछ। यसै गरी वरियताको 3 नम्बरमा रहेका इमानुल हक र 5 नम्बर रहेका फकर जमान पनि पाकिस्तानका मुख्य ब्याटर हुन्। बलिङमा पाकिस्तानका शाहिन शाह अफ्रिदी लयमा छन्। उनको तीव्र गतिको बोलिङको सामना गर्न नेपाली ब्याट्सम्यानका लागि कठिन हुनेछ। अफ्रिदी विश्व वरियतामा 9 स्थानमा रहेका छन्। 10 टिम सहभागी भएको एसिसी प्रिमियर कप जितेको नेपाल एसोसिएट टिममा बलियो टिम हो। विश्वकप छनौटमा जिम्बाब्वे विरुद्ध ब्याटिङमा उत्कृष्ट सुरुवात गरेको नेपाली टिमले पाकिस्तानसँग निडर भएर प्रस्तुत गर्ने कप्तान रोहित कुमार पौडेलको विश्वास रहेको छ। पौडेलले यसअघि पाकिस्तान विरुद्धको खेल स्मरणीय बनाउने पनि बताएका छन्। ओपनर द्वै कुशल भुटेल र आसिफ शेखसँगै कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, कुशल मल्लमाथि नेपाली टिमको विश्वास हुनेछ। यस्तै अलराउन्डर गुलशन झा पनि नेपालको आशा लाग्दा खेलाडी हुन्। आइसिसीले गुलशनलाई एसिया कपमा नेपाली टिममा प्रभाव पार्न सक्ने खेलाडीको सूचीमा स्थान दिएको छ। बलिङमा लेग स्पिनर सन्दीप लामिछाने नेपालका मुख्य हतियार हुनेछन्। तीव्र गतिका बोलरद्वै सोमपाल कामी र करण केसीको अनुभवबाट नेपालले फाइदा उठाउन सक्नुपर्नेछ। यस्तै ललित नारायण राजवंशीले पछिल्लो समय नेपाललाई चाहिएको बेला विकेट लिइरहेका छन्। उनले पनि एसिया कपमा आफ्नो क्षमता प्रस्तुत गर्ने अपेक्षा गर्न सकिन्छ। एसिया कपका लागि नेपालले एक साता पाकिस्तानको कराचीमा तयारी गरेको थियो। यसअघि नेपालले 2 श्रीलङ्कामा बद्ध प्रशिक्षण सञ्चालन गरेको थियो। पाकिस्तान र श्रीलङ्का दुवै स्थानमा तयारी गर्ने अवसर पाएको नेपालले एसिया कपमा राम्रो क्रिकेट खेल्ने प्रशिक्षक मन्ती देसाईले बताएका छन्। देसाईले जित हार भन्दा पनि भारत र पाकिस्तानसँगको खेल खेल्न पाउनु नेपालका लागि ठुलो अवसर भएको बताउँदै आएका छन्। नेपालले विश्व क्रिकेटका शक्ति राष्ट्रसँग खेल्दा नेपाली क्रिकेटको थप एक्सपोजर पाउने उनको भनाइ रहेको छ। श्रीलङ्कामा 15-17 सञ्चालन गर्नु अघि नेपालले भारत र पाकिस्तानसँगको ए टिमसँग एसिसी इमर्जिङ टिम्स कपमा प्रतिस्पर्धा गरेको थियो। तर दुवै टिमसँगको समूह चरणको खेलमा नेपालले खराब प्रदर्शन गर्दा नमिठो हार बेहोर्न बाध्य भएको थियो। त्यसले नेपालले एसिया कपमा आफ्नो खेल सुधार गर्न थप परिश्रम गर्नुपर्ने देखिनेछ। यसपालि एसिया कपमा अफगानिस्तान, बङ्गलादेश, भारत, पाकिस्तान, श्रीलङ्का गरी 5 टेस्ट तथा छनौट प्रतियोगिताबाट जितेको नेपाल गरी 6 टिमले एसिया कप 2023 भाग लिँदैछन्। आयोजक पाकिस्तान र श्रीलङ्का एसिया कपका मुख्य कुरा हुन्। एसिया कपको मूल आयोजक पाकिस्तान भए पनि राजनैतिक कारणले भारतले पाकिस्तानमा गएर खेल्न अस्वीकार गरेको थियो। त्यसले खेलहरू श्रीलङ्कामा पनि हुन लागेका हुन्। नेपालले श्रीलङ्का त्यसै गरी पाकिस्तानमा खेल खेल्दैछ। यसपालिको एसिया कप भने 50 ओभरको हुनेछ। सन् 2018 पहिलो पटक 50 ओभरको एसिया कप हुन लागेको हो। एसिया कपका सबै नेपाली समयअनुसार
3:15 बजे सुरु हुनेछ। नेपालमा तपाईँहरूले स्टार स्पोर्ट नेटवर्कबाट प्रत्यक्ष खेल हेर्न सक्नुहुनेछ। 6 टिमलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल, भारत र पाकिस्तान रहेका छन् भने समूह बीमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का रहेका छन्। प्रत्येक टिमले आफ्नो समूहको अर्को टिमसँग एकपटक खेल्न पाउनेछन्। प्रत्येक समूहका शीर्ष 2 टिम सुपर 4 चरणमा प्रवेश गर्नेछन्। 4 टिमले एक अर्कोसँग खेल्नेछन् र शीर्ष 2 टिम फाइनलमा सहभागी हुनेछ। भदौ 13 गते नेपालले मुल्तानमा पाकिस्तानसँग खेलेर खेलको सुरुवात गर्नेछ भने प्रतियोगिताको अन्तिम खेल भदौ 31 श्रीलङ्कामा हुनेछ। प्रतियोगितामा फाइनलसहित 13 खेलहरू हुनेछन्। यो वर्ष नेपालले एसिया कपमा डेब्यु गर्दैछ। गत अप्रिल मेमा नेपालमा भएको एसएससी पुरुष प्रिमियर कप जितेर नेपाल एसिया कपका लागि छनौट भएको थियो। छनौट प्रतियोगितामा 10 टिमको सहभागिता थियो र फाइनलमा नेपालले युएईलाई 7 विकेटले पराजित गरेको थियो। नेपाल हाल आइसिसी एक दिवसीय वरितामा 15 स्थानमा छ र एसिया कपमा 20 वर्षका रोहित कुमार पौडेलले नेतृत्व गर्दैछन्। उनी सबैभन्दा कान्छा कप्तान पनि रहेका छन्। हामी तपाईँहरूलाई पलपलको अपडेटहरू दिँदैछौँ र विशेष गरेर नेपाली टिममा रोहित कुमार पौडेल, आसिफ शेख, कुशल भुटेल, ललित नारायण राजवंशी, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, करण केसी, गुलसन झा, आरिफ शेख, सोमपाल कामी, प्रतिश सिसी, किशोर महतो, सन्दीप जोरा, अर्जुन साउद र श्याम ढकाल रहेका छन्। एसिया कप 2023 भारत र पाकिस्तान 3 पटक खेल्ने सम्भावना छ। समूह चरणमा पहिलो पटक खेलेपछि उनीहरू सुपर 4 र फाइनलमा भिड्न सक्नेछन्। यसो हुन समूह चरणमा नेपाल बाहिरिनु पर्दा सुपर 4 अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का मध्ये 2 टिमलाई पाखा लगाउनु पर्नेछ। इङ्ल्यान्डमा सन् 2019 एक दिवसीय विश्वकप खेलेपछि भारत पाकिस्तान पहिलो पटक एक दिवसीय खेलमा भिड्न लागेका हुन्। गत वर्षको T20 एसिया कपमा भारत र पाकिस्तान 2 पटक भिडेका थिए। पहिलो खेलमा भारतले 5 विकेट जित निकाल्दा पाकिस्तानले सुपर 4 खेलमा 5 विकेटले भारतलाई नै हराएको थियो। हामी तपाईँहरूसँग अर्को अपडेटको साथमा फेरि पनि आउनेछौँ। हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु होला। हामी भोलि पनि क्रिकेटको बारेमा र एसिया कपको बारेमा तपाईँहरूलाई धेरैभन्दा धेरै जानकारी दिनेछौँ। भन्दै बिदा दिनुहोस्। नमस्कार।